नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मीमा सोमबार थप 2 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 422 जना पुग्यो। प्रदेशमा सरकारको झन्डै 2 करोडको लागतमा गुल्मीको रेसुङ्गा क्षेत्रमा पैदल मार्ग निर्माण। धार्मिक महत्त्वसँगै पर्यटकीय स्थल बनाउने उद्देश्य। गुल्मीमा 1 जना युवाको हत्या गरेर नगद र जिन्सी सामान चोरी। घटनाको बारेमा थप अनुसन्धान हुँदै। र ढोरपाटन नगरपालिकालाई साइन रेसुङ्गा बैंकको सहयोग। नगरपालिकालाई सबैको सहयोगको खाँचो रहेको नगर प्रमुख नेपालीको भनाई। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। के तपाईलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाऊ। विगत, वर्तमान र भविष्य, रोग, ग्रह दशा के कस्तो चल्दैछ, वा यदि तपाईँ आफ्नो व्यापार व्यवसायबाट चिन्तित हुनुहुन्छ, यदि हुनुहुन्छ भने श्री सिद्धिविनायक आध्यात्मिक ज्योतिष सेवा तथा परामर्श केन्द्र खुलेको हुँदा एकपटक अवश्य पाल्नुहोस्। हाम्रा सेवाहरू। हामी कहाँ आध्यात्मिक शक्तिको माध्यमबाट सम्पूर्ण ग्रह दशा हेर्नुका साथै स्वास्थ्य सम्बन्धी पर्न आएका जस्तोसुकै जीर्ण समस्याको पनि अन्त्य गरिन्छ। विवाह, व्रतबन्ध, जब होम, रुद्री र कर्मकाण्डका सम्पूर्ण शुभ साइत जुराई ग्रह दोष हटाइन्छ। व्यापार व्यवसाय, रोजगारी, शिक्षा लगायत अन्य विविध विषयमा आएका समस्याको निराकरणको लागि उचित सल्लाह दिइन्छ। चिना हेरिन्छ र
नाम, जन्ममिति, जन्मस्थानको आधारमा कम्प्युटर माध्यमबाट सम्पूर्ण ग्रह दशा हेरिन्छ। सिद्धिद्वारा जप गरी राशि अनुसारको पत्थर, लक्ष्मी यन्त्र, बुटी उपलब्ध गराइन्छ। वास्तु परामर्श दिनुका साथै वास्तु दोष हटाइन्छ, पितृ बोलाइन्छ र पितृ दोष हटाइन्छ, मोचको उपचार गरिन्छ। हस्पिटल जाँदा जाँदा रोग निको नभएर निराश हुनुहुन्छ भने एकपटक सेवा गर्ने मौका दिनुहोस्। सम्पर्क श्री सिद्धिविनायक आध्यात्मिक ज्योतिष सेवा तथा परामर्श केन्द्र, रेसुङ्गा नगरपालिका तमघास, आँखा शिविरको गेटसँगै जोडिएको दोस्रो घर, खानी गाउँ 8 गुल्मी। थप जानकारीको लागि सम्पर्क 98677 10704 र 98617 37514। बस पार्कबाट अहिले खानी गाउँ गुल्मी जिल्ला हस्पिटल आँखा शिविर माथि सरेको छ है। समाचार अब विस्तारमा। गुल्मीमा सोमबार थप 2 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। संक्रमित दुवैजना रुरु क्षेत्र गाउँपालिकाका रहेको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले बताउनुभयो। यो सँगै गुल्मी जिल्लामा 422 जना कोरोना संक्रमितको संख्या भएको छ। आज हामीले यसै सन्दर्भमा रुरु क्षेत्र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीसँग कुराकानी गरेका छौँ। पछिल्लो क्रममा रुरु क्षेत्र गाउँपालिकामा पनि 2 जनामा कोरोना संक्रमण देखिएको भन्ने जानकारी प्राप्त भएको छ। के छ उहाँहरूको अवस्था, जानकारी गराइदिनुहोस् न। अहिले उहाँहरू चाहिँ एकजना गोर्खाबाट काठमाडौँ हुँदै अनि पाल्पा भएर चाहिँ आउनु भएको रहेछ र उहाँको चाहिँ कन्ट्याक्ट ट्रेसिङबाट गर्दाखेरि सङ्क्रमित हुनुभएको छ। उहाँ एकजना चाहिँ त्यसरी सङ्क्रमित हुनुभएको छ। उहाँ चाहिँ पालिकाको आइसोलेसनमा हुनुहुन्छ अहिले र स्वास्थ्य अवस्था सामान्य छ। र अर्को एकजना उसमा काठमाडौँ गएर फर्किने क्रममा सङ्क्रमणमा पर्नु भएको छ र उहाँ पनि अहिले चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ। के छ उहाँहरूको कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ तपाईँहरूले गर्नुभएको छ, गर्ने तयारीमा हुनुहुन्छ के छ? हामीले कन्ट्याक्ट ट्रेसिङ लगभग सकिसकेका छौँ। करिब 22-23 जनाको कन्ट्याक्ट ट्रेसिङ भइसकेको छ। उहाँहरूको हामी भोलि स्वाब सङ्कलन गर्छौँ र त्यसपछि परीक्षणको लागि ल्याबमा पठाउँछौँ। रुरु क्षेत्र गाउँपालिका गुल्मी भित्रिने नाका पनि रहेको छ। रिडी बजार हुँदै बागलुङ सँगै अर्घाखाँची जाने मान्छेहरू पनि त्यो नाका भएर प्रवेश गरेका छन्। अहिले गुल्मी जिल्लामा बाहिरी जिल्लाबाट प्रवेश गर्दै गर्दा PCR रिपोर्ट अनिवार्य भनिएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ, चेक जाँच कसरी गर्नुभएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। यो चाहिँ अहिले कस्तो भइरहेको छ भने हाम्रो 6वटा गाउँ स्थानीय तहहरू जस्तो चन्द्रकोट, कालीगण्डकी, सत्यवती, रुरु क्षेत्र, छत्रकोट र गुल्मी दरबार, यी 6वटा स्थानीय तहहरूलाई को एउटै होल्डिङ सेन्टर कायम गर्ने गरी रेडीमा होल्डिङ सेन्टर निर्माण गर्ने भनेर सुरु सालको अध्यक्षतामा एउटा रेडीमा मिटिङ बस्यो र त्यो बैठकबाट निर्णय भएअनुसार त्यहाँ एउटा चाहिँ रेडीमा हाम्रो 1 नम्बर वडाको अध्यक्षको संयोजकतामा एउटा व्यवस्थापन समिति गठन भएको छ। त्यो समितिले त्यहाँ क्वारेन्टाइन निर्माण र त्यसपछि गएर होल्डिङ सेन्टरमा त्यहाँ राखी त्यहाँका व्यक्तिहरूलाई खाने बस्ने व्यवस्थापन गर्ने र स्वास्थ्य परीक्षण समिति व्यवस्थापन गरी सङ्क्रमित भयो भने सम्बन्धित पालिकाको आइसोलेसनमा पठाउने र त्यसपछि गएर अथवा क्वारेन्टाइनमा पठाउने लगायतको जिम्मेवारी त्यहाँबाट भइराखेको छ अहिले। र त्यसको सुरक्षा व्यवस्थाको लागि चाहिँ जिल्लाको विपद व्यवस्थापन समितिको बैठक र सुरक्षा समितिको बैठकले निर्णय गरे अनुसार वीरभद्रजन गुल्मबाट नेपाली सेनाको टिम चाहिँ आइसक्नु भएको छ। त्यो सुरक्षाको टिम जिम्मा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। यद्यपि त्यति हुँदाहुँदै पनि अहिले के भएको छ भने एउटा चाहिँ गुल्मी हाम्रो रुरु क्षेत्र भनेको खास यो गुल्मी मात्रै नभएर अर्घाखाँची, बागलुङ र केही स्याङ्जाका मान्छे पनि त्यो बेल्ट भएर आउने गर्दाखेरि चाहिँ असाध्यै संवेदनशील क्षेत्र चाहिँ छ। अझै पनि केही व्यक्तिहरू यद्यपि पछिल्लो चरणमा मोटर बाटो भएर आउने व्यक्तिहरूको त निगरानी भइराखेको छ। तर कतिपय व्यक्तिहरू चाहिँ अब रेडी खोला तरेर आइदिने अथवा चाहिँ अब सडक मार्ग नभएर अन्य मार्गहरू प्रयोग गरेर आउने लुकीछिपी पनि कतिबाट खेप्ने स्थिति अझै पनि पूर्ण रूपमा रोक्न सकिएको छैन। त्यसले गर्दाखेरि जोखिमको क्षेत्र चाहिँ अझै बढिरहेकै छ र यद्यपि कतिपय व्यक्तिहरू अझै पनि लुकीछिपी गरेर अथवा चाहिँ सुरक्षाकर्मीहरूको आँखा चलेर अथवा कुनै तरिकाले त्यसरी
भित्रिने क्रम चाहिँ बढेको छ भन्ने चाहिँ हाम्रो चाहिँ अब अथवा अनौपचारिक जानकारीमा आइरहेको छ। त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ थप के गर्दै हुनुहुन्छ यहाँहरूले? अहिले त्यो सुरक्षाको जिम्मा त पूर्ण रूपमा अब नेपाली सेनाले जिम्मा लिइसकेपछि र त्यो 6वटा पालिकाको त्यहाँबाट हेर्ने भनेर भनिसकेपछि हामीले पालिकाले भन्दा पनि त्यो क्षेत्रबाटै भइराखेको छ अहिले होइन। अरू गाउँपालिकाभित्र छिरिसकेका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ उहाँहरूको चाहिँ क्वारेन्टिनमा राख्ने, त्यसपछि गएर सङ्क्रमित व्यक्तिहरूको कन्ट्याक्ट सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ, स्वाब सङ्कलन लगायतका कामहरू गाउँपालिकाले चाहिँ गरिराखेका छौँ। रुरु क्षेत्र गाउँपालिकाभित्र क्वारेन्टिनहरू चाहिँ कति क्षमताका क्वारेन्टिनहरू चाहिँ यहाँहरूले बनाउनु भएको छ? आइसोलेसनको अवस्था के छ यो विषयमा पनि जानकारी गराउनु न। हामीले पहिला करिब हामीले 20वटा क्वारेन्टिन बनाएका थियौँ पालिका स्तरमा र सम्बन्धित कार्यालयको पायक पर्ने वडामा र सम्बन्धित टोल बस्तीहरूमै पायक पर्ने गरी क्वारेन्टिन बनाएर व्यवस्थापन गरेका थियौँ। पछिल्लो समयमा होल्डिङ सेन्टर बनाएर त्यहाँ गर्ने भनिसकेपछि हामीले अहिले 3वटा एउटा चाहिँ सभा हल गाउँपालिकाहरूले नै बनाएको सभा हल, त्यसपछि गएर एउटा युग ज्योति प्रावि जुन चाहिँ विद्यालयमा विद्यार्थी सङ्ख्या पनि न्यून भएको, अत्यन्तै 3जना विद्यार्थीहरू मात्रै भएको र त्यो चाहिँ पछि महत्त्वको क्रममा पनि जान सक्ने स्थिति भएको हुनाले त्यो विद्यालय, अर्को एउटा चाहिँ मनोकामना प्रावि भनेर 3वटा ठाउँमा हामीले चाहिँ क्वारेन्टिन बनाएका छौँ। यद्यपि पछिल्लो चरणमा हाम्रो होल्डिङ सेन्टरमा पनि त्यहाँ रहने भइसकेपछि क्वारेन्टिनको काम पनि लगभग त्यहीँबाट हुने जस्तो देखिएको छ। र आइसोलेसनको सम्बन्धमा हामीले रुरु संस्कृत विद्यापीठमा एउटा आइसोलेसन बनाएका छौँ। त्यहाँ चाहिँ अहिले 8 बेडको आइसोलेसन त्यहाँ तयारी अवस्थामा छ र त्यहाँ आइसोलेसन चाहिँ का बिरामीहरू जो चाहिँ घरबाट बाहिर बस्नुपर्ने अवस्थाका हुनुहुन्छ त्यहाँ उहाँहरूले चाहिँ त्यहाँ राख्ने व्यवस्था गरेका छौँ। रुरु क्षेत्र गाउँपालिकाभित्र थप समुदाय स्तरमा कोरोना सङ्क्रमण नफैलियोस् भन्नको लागि रुरु क्षेत्र गाउँपालिकाको तर्फबाट यहाँहरूले के काम गरिरहनु भएको छ? अहिले हामीले चाहिँ त्यो गाउँपालिका क्षेत्रभित्र जहाँ सङ्क्रमण समुदायमा जान्छ कि भन्ने शङ्का लागेको शङ्कास्पद क्षेत्र छ त्यो क्षेत्रलाई सिल गर्ने तयारी गरिराखेका छौँ। हाम्रो अब केही लगत्तै हाम्रो सूचना हामी जारी गर्छौँ हामी सञ्चार माध्यमहरूबाट अथवा हाम्रो चाहिँ फेसबुक पेजबाट, त्यसपछि गएर सम्बन्धित ठाउँमा चाहिँ हाम्रा वडा कार्यालयहरू मार्फत हामी सूचनाहरू चाहिँ जारी गर्छौँ र त्यो क्षेत्रलाई सम्भावित समुदायमा जान सक्ने सम्भावित क्षेत्रलाई हामी सिल गर्छौँ, तत्कालै सिल गर्छौँ र भोलिदेखि नै हामी सिल गर्ने तयारीको लागि छलफल गरिरहेका छौँ। जस्तै यो कोरोनाको महामारी त एकातिर छ, यो समयमा विदेशबाट भारत लगायतका तेस्रो मुलुकबाट फर्किने युवाहरूको सङ्ख्या बढ्दो छ। उहाँहरू गाउँमा आइसके पछाडि बेरोजगार बस्नु परेको छ, फेरि जाने अवस्था पनि छैन। नेपालमै रहने धेरै युवाहरू यति बेला बेरोजगार बन्नु भएको छ, रोजगारी गुमाउनु भएको छ। यो बेलामा उहाँहरूलाई उत्पादनसँग जोड्नको लागि, आर्थिक क्रियाकलापसँग जोड्नको लागि रुरु क्षेत्र गाउँपालिकाले कुनै कार्यक्रमहरू बनाएको छ त? हामीले खास गरेर कृषिको क्षेत्रमा व्यावसायिक रूपमा कृषि क्षेत्रमा लाग्ने अथवा कुनै एउटा यस्तो व्यवसाय गर्छु भनेर आउने व्यक्ति अथवा समुदायहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने विभिन्न खालका हाम्रा कृषिसँग सम्बन्धित कार्यक्रमहरू छन्। त्यो क्षेत्रबाट हामीले हेर्छौँ र दोस्रो सँगसँगै अब तत्कालै डाइरेक्ट रोजगारीको क्षेत्र त अब हामीले चाहिँ भेटाउन अब अलिक मुस्किलै पर्छ उहाँहरूलाई चाहिँ, किनभने यो हाम्रो क्षेत्र भनेको खास गरेर कृषि उत्पादनतिरै बढी जोड दिने क्षेत्र हो। अरू उद्योग कल कारखाना लगायतका क्षेत्रहरू हामीसँग छैन र स्वरोजगार हुने पनि प्रशस्त सम्भावना यहाँ अलिक कमै छ। त्यसैले अलिकति कृषि क्षेत्र उत्पादनको काममा लाग्ने र कृषि पेसालाई अँगालेर कसैको जग्गा भाडामा लिएर अथवा आफ्नै जमिन पनि विगतमा खाली रहेका 25 जग्गाहरू समेत जोडेर चाहिँ काम गर्छु भन्ने क्षेत्रहरूलाई चाहिँ हामीले सपोर्ट गर्ने कार्यक्रम राखेका छौँ। अनि अर्कोतिर बजारका कुराकानी गर्नुपर्दा अत्यावश्यक वस्तुहरूमा कुनै ठाउँमा अत्याधिक मूल्य वृद्धि भइरहेको, कालोबजारी भइरहेको भन्ने खालका समाचारहरू पनि सुन्नमा आउँछ। रुरु क्षेत्र गाउँपालिकाले विशेष त बजार अनुगमन लगायतका कार्यक्रमहरू सञ्चालन गरेको छ अथवा छैन? के गर्नु भएको छ यो क्षेत्रमा यहाँहरूले? हामीले खास गरेर यो हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालय र हामी पालिकाहरूसँग पनि समन्वय गरेर हामीले यो बजार अनुगमनको कामलाई नियमित रूपमै गरिरहेका छौँ। हामीले विगत लगत्तै पनि केही हजुरले थाहा पनि पाइसक्नु भयो होला, 10-15 दिन अगाडि पनि हामीले चाहिँ दुईचोटि चाहिँ बजारको अनुगमन गऱ्यौँ। त्योभन्दा अगाडि पनि गरिसकेका थियौँ र केही जुन के अरे म्याद नागेका
त्यसपछि गएर गुणस्तरहीन भएका त्यस्ता खालका वस्तुहरू हामीले जफत पनि गऱ्यौँ र सुरक्षाकर्मीहरूको रोभरमा राखेर मुचुल्का समेत गरेर त्यसलाई नष्ट समेत हामीले गरिसकेका छौँ र सबै पसलहरूलाई हामीले चाहिँ मूल्य सूची तपाईँ राख्नुपर्छ भनेर मूल्य सूची राख्ने र त्यसपछि गएर उपभोक्ताहरूलाई पनि मूल्य हेरेर मात्रै खरिद गर्ने, त्यसपछि गएर बिल विजेकहरू लिने अनि यो व्यवसाय दर्ता नवीकरण गर्ने र त्यसपछि गएर जुन यो म्याद नगएका सडे गलेका अथवा चाहिँ खाना नहुने अखाद्य भइसकेका सामग्रीहरू चाहिँ यस विषयमा चाहिँ रोक लगाउन लागि आवश्यक निर्देशन सल्लाह सुझावहरू दिइराखेका छौँ। अनि अर्को कुरा, रुरु क्षेत्र गाउँपालिकाका विभिन्न वडाहरूमा विभिन्न क्षेत्रहरूमा लामो समयसम्म विद्युत अवरुद्ध भएको भन्ने पनि जानकारी हामीलाई बेला बेलामा गुनासोहरू आउने गर्दछ। यस्तो समस्या चाहिँ किन आइरहेको छ? गाउँपालिकाले चाहिँ निगरानी गरेको छ अथवा छैन? यो विषय चाहिँ के हो खासमा? यो खास गरेर हाम्रोमा के छ भने दुईटा विधि, एउटा चाहिँ सबै अधिकांश ठाउँमा हाम्रो राष्ट्रिय प्रसारण ग्रिड प्रणालीमा छ र थोरै केही ठाउँमा मात्रै हाम्रो सामुदायिक विद्युत वितरण छ। त्यसो भने हाम्रो समस्या के भइरहेको छ भने विद्युतमा हामीले असाध्य समस्या भइरहेका छौँ। विद्युतमा सम्बन्धित निकायबाट जुन नेपाल विद्युत प्राधिकरणको शाखा कार्यालय ऋणीमा पनि छ, त्यसपछि तम्घास पनि छ होइन, उहाँहरूले समयमा आएर विद्युतको स्थिति के छ, तारहरू कसरी गइरहेका छन्, पोलको अवस्था के छ, यी क्षेत्रहरूको बारेमा राम्रोसँग चाहिँ उहाँहरूले अनुगमन गर्ने, ध्यान दिने क्रममा चाहिँ अलिकति पर्याप्त चाहिँ उहाँहरूको दृष्टिकोण नपुगेको हो कि भन्ने चाहिँ हामीलाई फिल भएको छ। त्यसले गर्दाखेरि विद्युतको क्षेत्रमा हामीले समस्या छौँ। किनभने अब हामीले आफै गएर उहाँहरूको चाहिँ बिजुलीका तारहरू तानिदिने, पोलहरू गाडिदिने, हाम्रो ठाउँबाट बनाउने भन्ने त्यो हाम्रो अधिकार क्षेत्रभित्रको कुरो रहेन र त्यो उहाँहरूले सम्बन्धित क्षेत्रबाट हामीले पटक पटक भनेका छौँ। कहीँ ट्रान्समिटरका समस्याहरू छन्, कहीँ ट्रान्समिटर चाहिँ जलेकै अवस्थामा छन्, त्यसलाई सार्नुपर्ने स्थिति छ, घर जोखिममा परेको स्थिति छ। यी क्षेत्रहरूका कुरामा हामीले पटक पटक उहाँहरूसँग मौखिक लिखित रूपमा अनुरोध गर्दा पनि अलिकति पर्याप्त ध्यान उहाँहरूबाट पुग्न सकेको छैन। हामीले झगझगाइराखेका छौँ, उहाँहरूलाई चाहिँ यस्तो भएन, हेरिदिनु पर्यो तपाईँले भनेका छौँ। आगामी दिनमा पनि हाम्रो त्यो प्रयास निरन्तर जारी रहन्छ। तर पर्याप्त रूपमा जति हामीले चाहिँ उहाँहरूबाट यो विद्युतको क्षेत्रमा भएका कमी कमजोरीहरूमा सुधार हुनुपर्ने हो, त्यो पर्याप्त भए जस्तो चाहिँ देखिएको छैन। अन्त्यमा के भन्न चाहनुहुन्छ सर रुरु क्षेत्रवासी आम जनताहरूलाई? अहिले भर्खरै अब मेरो तर्फबाट भन्दाखेरि र गाउँपालिका तर्फबाटै पनि मैले यहाँहरूसँग राख्दाखेरि सम्पूर्ण रुरु क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने हामी अहिले सङ्क्रमणको अत्यन्तै उच्च जोखिममा पुग्ने चरणमा छौँ। यद्यपि हामी आत्तिहाल्नुपर्ने, त्यसबाट चाहिँ तर्सिने, भाग्ने अथवा त्रसित हुने नभइकन स्वास्थ्यका पूर्ण रूपमा स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने र पटक पटक साबुन पानीले हात धुने र सकेसम्म घरबाट बाहिर ननिस्किने, अत्यावश्यक भएर बाहिर निस्किनै पर्ने अवस्थामा पनि मास्क लगाएर सामाजिक दूरी कायम गरेर मात्र निस्किने र घरमै बस्दा पनि सुरक्षित तरिकाले रहने गरी सबै दाजुभाइ दिदीबहिनीहरूलाई सचेत र सुरक्षित तरिकाले रहन अनुरोध गर्छु र यसबाट सङ्क्रमण भयो, समुदायमा अत्यन्त फैलियो भनेर चाहिँ डराउनु, त्रसित हुनुभन्दा पनि आफू सुरक्षित रहेर सुरक्षाका सबै मापदण्डहरू अपनाएर जिम्मेवारीपूर्वक तरिकाले रहनु हुन र यसले थप सङ्क्रमण हुन नदिन गाउँपालिकालाई सहयोग गर्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। गुल्मीको धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल रेसुङ्गामा पैदल मार्ग सिँढी निर्माण गरिएको छ। यसले रेसुङ्गा क्षेत्रको सुन्दरता थप बढाएको छ। प्रदेश नम्बर 5 सरकारको झन्डै 2 करोडको लागतमा ऐतिहासिक तथा धार्मिक स्थल रेसुङ्गा क्षेत्रमा पैदल मार्ग सिँढीको निर्माण गरिएको हो। एक रिपोर्ट। धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल गुल्मीको रेसुङ्गा क्षेत्रमा पैदल मार्ग निर्माण गरिएको छ। जिल्ला सदरमुकाम तम्घासको शिरमा पर्ने रेसुङ्गा क्षेत्रमा धार्मिक महत्त्वसँगै पर्यटकीय स्थल बनाउने उद्देश्यले पोखरीदेखि यज्ञशालासम्मको 700 मिटर क्षेत्रमा पैदल मार्गमा सिँढी निर्माण गरिएको हो। सदरमुकाम तम्घासबाट करिब 30 मिनटको गाडीको यात्रापछि रेसुङ्गा क्षेत्रको पोखरीसम्म पुग्न सकिन्छ। पोखरीबाट रेसुङ्गा क्षेत्रको यज्ञशाला, भ्यू टावर लगायतका विभिन्न मन्दिरहरू
स्थानहरूमा पुग्न पैदल यात्रा गर्नु पर्दछ। त्यस स्थानसम्म पुग्न झन्डै 20 मिनेट पैदल हिँड्नु पर्दछ। मन्दिर अवलोकनमा पुग्ने श्रद्धालु भक्तजनहरूको सहजताका लागि पैदल मार्ग निर्माण गरिएको छ। रेसुङ्गा क्षेत्रमा गुल्मी उद्योग वाणिज्य संघले 17 लाखको लागतमा पैदल मार्गमा सिडी बनाउन सुरुवात गरेको थियो। तर त्यो लागतले सुरुवात गरे तापनि पूरा गर्न धेरै रकम लाग्ने भएपछि प्रदेश नम्बर 5 को पर्यटन मन्त्रालयबाट 1,82,50,000 लागतमा रेसुङ्गा क्षेत्रमा सिडी निर्माण गरिएको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुसालले बताउनु भयो। र अनि यो सिडीको लागि स्वीकृति 80 गरो, तर अहिलेसम्म भुक्तानी 70 दियो गर्दा टोटल अहिलेसम्म त्यो सिडीमा अलिकति भिउनु पाइन्छ। त्यो त पैसा यही पैसाभित्र सम्पन्न गर्छ भन्नु छ भोक्ता निर्माण समितिले होइन। 1 गेसालासम्म र त्यसको दाम टोटल 1,82,50,000 मात्र, के अरे 1,82,00,000 मात्रै, 1,82,50,000 मात्रै खर्च भएको छ र त्यति उहाँले भुक्तानी नछ। पैदल मार्गको पोखरीदेखि यज्ञशालासम्म 700 मिटरसम्म 12 फिटको चौडाइमा 3 वटा रेलिङ राखेर 2 लाइन हिँड्न मिल्ने गरी सिडी निर्माण गरिएको छ। यज्ञशालादेखि रेसुङ्गा भ्यू टावर लगायतको 300 मिटर क्षेत्रमा 8 फिटको चौडाइमा 2 वटा रेलिङ राखेर सिडी निर्माण कार्य चलिरहेको नगर प्रमुख डिल्लीराज भुसालले बताउनु भयो। त्यस स्थानको निर्माणको लागि पनि प्रदेश सरकारकै आर्थिक सहयोगमा रु 50 लाख लागतमा सिडी निर्माण कार्य चलिरहेको नगर प्रमुख भुसालले बताउनु भयो। एकै माथि पनि अलग्ग 50 लाखको फेरि स्टेड गरेर कामहरू भइराखेको छ। तल अलिकति मुखा गेटमा भ्याउने काम छ थोरै, अब 5-7 मिटर होला र त्यो भ्यायो भने त्यो सम्पन्न हुन्छ। बागलुङको गलकोटबाट आकर्षक ढुङ्गा ल्याएर पैदल मार्गमा सिडी बनाइएको हो। निकै आकर्षक तरिकाले निर्माण गरिएकाले पैदल हिँड्नेहरूका लागि सजिलो र मनमोहक बनेको छ। रेसुङ्गा क्षेत्रको पोखरीमा स्नान गरेपछि मुख्य मन्दिर लगायतका विभिन्न स्थलको अवलोकनका लागि यज्ञशाला मन्दिर जाने गर्दछन्। धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल रेसुङ्गाको शिखरमा त्रेता युगका अयोध्याका राजा दशरथका राजकीय ऋषि श्रृङ्गले तपस्या गरेको आध्यात्मिक महत्त्व रहेको जनश्रुतिमा छ। रेसुङ्गामा द्वापर युग त्रेता युगदेखि नै यसको महत्त्व रहेको विभिन्न धर्म ग्रन्थमा उल्लेख पनि रहिआएको छ। ऋषि श्रृङ्गेश्वर, यदुकानन्द, रामचन्द्र जस्ता धेरै ऋषि महर्षिहरूको तपस्या स्थल रेसुङ्गाको महत्त्व धेरै वेद पुराणहरूमा समेत उल्लेख छ। द्वापर युगदेखि नै सिद्ध स्थल बनेको रेसुङ्गा विभिन्न कालखण्ड पार गर्दै अहिले सुन्दर पुण्य भूमि बनेको छ। समुद्री सतहबाट 2340 मिटरको उचाइमा रहेको रेसुङ्गा धार्मिक, ऐतिहासिक, पर्यटकीय तपोभूमि मात्र नभएर जैविक विविधताले पनि भरिपूर्ण क्षेत्र मानिन्छ। अनिल खत्री, गुल्मी। गुल्मीमा एकजना युवाको हत्या गरेर नगद र जिन्सी सामान चोरी भएको छ। जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1 हस्तीचौरको छिन्ना खोलामा होटल सञ्चालन गर्दै आउनुभएका 23 वर्षीय मोती बहादुर कुँवरको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक एसपी प्रवीणलाल श्रेष्ठले बताउनु भएको छ। इस्मा गाउँपालिका वडा नम्बर 1 छिन्नु खोलामा चाहिँ होटल गरी बस्ने वर्ष 23 को मोती कुँवरलाई टाउको र शरीरको अन्य भागमा कुटपिट गरी सोही होटलमा भाका चाहिँ नै नगद र जिन्सी सामान चाहिँ लिएर गएको अवस्था छ र उनको दाइ बिहान चाहिँ पसलमा जाँदाखेरि त्यो अवस्था देखिसकेपछि हाम्रो नजिकको प्रहरी चौकीलाई चाहिँ खबर गरिसकेपछि अचेत अवस्थामा रहेछ। त्यसलाई चाहिँ तत्काल चाहिँ नै हाम्रो हस्पिटलमा चाहिँ नै जिल्ला अस्पतालमा ल्याउँदाखेरि अस्पतालमा ल्याएको केही समयपछि चाहिँ नै उहाँको मृत्यु भएको छ। यो घटनाको चाहिँ नि हामीले नै अनुसन्धान चाहिँ नि को क्रममै छ, अनुसन्धान गरेका छौँ। अब अहिलेसम्म बुझ्दाखेरि 35,000 पैसा नगद है, 10,000 बराबरको एनसिएलको के अरे रिचार्ज र त्यहाँ पसलमा भएका यो मदिरा पसल रहेछ त्यो खुकुरी रम, त्यो कति भन्ने कुरा छैन, खुकुरी रम र डायमन्ड रक्सी लगेको छ भने
पनि आएको छ। मृतक कुँवरको टाउको र शरीरको अन्य भागमा कुटपिट गरेर नगद र जिन्सी सामान चोरी भएको प्रहरीले जनाएको छ। मोती र उहाँका दाजु यमबहादुर कुँवरले होटल सञ्चालन गर्दै आउनु भएको थियो। मृतक कुँवरका दाई बिहान आउँदा भाइलाई अचेत अवस्थामा रगताम्य फेला पारेको यमबहादुर कुँवरले बताउनु भएको छ। होटलबाट नगद रु 35,000 रुपैयाँ, 10,000 बराबरको एनसेलको रिचार्ज कार्ड र होटलमा भएको खुकुरी रम र डायमन्ड मदिरा पनि चोरी भएको प्रमुख उपरीक्षक एसपी श्रेष्ठले जानकारी दिनुभएको छ। अचेत कुँवरको उपचारका लागि गुल्मी अस्पताल तमघास ल्याएको केही समयपछि मृत्यु भएको प्रहरीले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। 21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ।
बाढी पहिरोको चपेटामा परेको बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकालाई साइन रेसुङ्गा डेभलपमेन्ट बैंकले आर्थिक सहयोग गरेको छ। बाढी पीडित परिवारको राहतको लागि बैंकले नगरपालिकाको दैवी प्रकोप उद्धार कोषमा 1,50,000 रुपैयाँ सहयोग गरेको हो। बैंकका अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ र बैंकको बुर्तिवाङ शाखा प्रबन्धक प्रेमनाथ पौडेलले सोमबार बुर्तिवाङमा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीलाई 1.5 लाख रुपैयाँको चेक प्रदान गर्नु भएको छ। चेक बुझ्दै ढोरपाटन नगरपालिकाका प्रमुख नेपालीले बाढीका कारण 31 घर बगाएको र 70 भन्दा बढी घर क्षति पुर्याएकोले नगरपालिकालाई सबैको सहयोगको खाँचो रहेको बताउनुभयो। बैंकका अध्यक्ष श्रेष्ठले बाढी पीडित परिवारको राहतका लागि सामाजिक उत्तरदायित्व अन्तर्गत नगरपालिकालाई आर्थिक सहयोग गरेको बताउनु भएको छ। यसअघि बैंकले प्रदेश नम्बर 5 सरकारको कोरोना राहत कोषमा 25,50,000 रुपैयाँ सहयोग गरेको र प्युठानका स्थानीय तहमा पिपी लगायतका स्वास्थ्य सामग्री प्रदान गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत प्रकाश पौडेलले बताउनुभयो। गत बुधबार राति ढोरपाटन शिकार आरक्षी छेउको देउराली पहाड पहिरोले खसेर भुजी खोला थुनिएर फुटेपछि आएको बाढीले घरहरू बगाउँदा 14 जनाको मृत्यु भएको थियो भने अझै 24 जना बेपत्ता रहेका छन्। प्रदेश नम्बर 5 गण्डकी र बागमती प्रदेशमा गरी बैंकका 70 वटा शाखा रहेको साइन रेसुङ्गा प्रदेश नम्बर 5 को एकमात्र राष्ट्रिय स्तरको विकास बैंक हो। कोरोना भाइरस संक्रमितको उपचारको लागि आयुर्वेदिक औषधिको परीक्षण प्रक्रिया सुरु गरिएको छ। प्रदेश नम्बर 5 का झन्डै 100 जनामा आयुर्वेदिक औषधिको परीक्षणको लागि प्रक्रिया सुरु गरेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले बताउनुभयो। परीक्षणका लागि सरकारले अनुमति दिइसकेको छ। यो औषधि सामान्य लक्षण देखिएकालाई दिने र त्यसपछि लक्षण र अस्पताल बसाइ कति घट्यो भन्ने हेर्नुको साथै रगतमा केही परिवर्तन आए नआएको जाँच गर्ने डाक्टर गेवालीको भनाइ छ। जेठी मधु र क्रिकटुको मिश्रण बनाएर तयार गरिएको यस आयुर्वेदिक औषधि बिरामीलाई खाना खानु अघि खुवाउने पनि उहाँले बताउनु भएको छ। मरिच, पिप्ली र सुकेको अदुवा बराबर मात्रामा मिलाएर क्रिकटु बनाइने उहाँले जानकारी दिनुभयो। तर यो औषधि गम्भीर समस्या देखिएकाहरूलाई नदिइने उहाँको भनाइ छ। यो औषधिको कुनै पनि साइड इफेक्ट नरहेको पनि उहाँले बताउनुभयो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा सोमबार थप 2 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 422 जना पुग्यो। प्रदेशमा सरकारको झन्डै 2 करोडको लागतमा गुल्मीको रेसुङ्गा क्षेत्रमा पैदल मार्ग निर्माण। धार्मिक महत्त्वसँगै पर्यटकीय स्थल बनाउने उद्देश्य। गुल्मीमा 1 जना युवाको हत्या गरेर नगद र जिन्सी सामान चोरी। घटनाको बारेमा थप अनुसन्धान हुँदै। र ढोरपाटन नगरपालिकालाई साइन रेसुङ्गा बैंकको सहयोग। नगरपालिकालाई सबैको सहयोगको खाँचो रहेको नगर प्रमुख नेपालीको भनाइ। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।